अब मेरा काम फटाफट से हो रहा है। कमल दाई इधर उधर तार मिला रहा है और ये डागी के जैसे पोज देके बैठ रहा है इधर। गाइस इतने दिन भइसके हैन म बाइक बिना बसिरा छु, लाइक 5 to 6 डेज जति मेरो बाइक बनाउन लाग्यो, त्यही भएर ब्लग पनि आइरहेको थियो नि, तपाईँलाई थाहा छँदैछ। बाइक बन्नेको बन्नेछ मेरो होइन, इन्डिकेटर पनि हालेँ मैले फाइनल्ली साथीभाइहरू। यो जुन सराउन्डिङ, यो जुन दामी तपाईँहरू देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो बुधबारेमा नयाँ खोले क्याफेको। यो भनेको सस्पेन्सन बुस, यो भनेको हाम्रो एयर फिल्टर। So hello and good morning everyone guys, it's your boy Ray the Man, it's back again with another new video. Yo, hey there everyone, I hope सबजना सन्चै हुन्छ होला र म पनि बब्बाले सन्चै छु। त्यही हो, म चाहिँ अब घरबाट निस्किन आँटेको। मेरो बाइक यति धेरै बिग्रिसकेको छ कि मजाले कुद्छ होइन, तर कुदा कुदै कस्तो हुन्छ भने लगभग 2 मिनट जति कुद्छ अनि इन्जिन तात्छ नि, बाइक बन्द हुन्छ, म रिस्टार्ट हुँदैन, अनि फेरि इन्जिन सेलाउनु पऱ्यो अनि फेरि स्टार्ट हुन्छ क्या। प्लग पनि फेर्नु छ अनि त्यस पछाडि यसको रेट्रिफायरहरूदेखि लिएर यसको मोबिल, यसको एयर फिल्टर, यसको फुल बडी वायरिङ, यसको सबै थोक फेर्नु छ होइन, सबै थोक बनाउँछु यसको, म एकदम नयाँ बनाउँछु बाइक। एक्सटर्नल त बाइक बाबाले थियो, इन्टर्नल पनि बाइकको अब बनाउने बेला आयो। र किन म बनाउँदैछु भन्दाखेरि चाहिँ अभियसली आइएम अ राइडर, लाइक नट प्रोफेसनल राइडर, नट त्यत्रो खतरा राइडर चाहिँ होइन, र पनि तपाईँहरूको भ्युवर्सको लागि चाहिँ म राइडरै हो। अनि त्यस पछाडि चाहिँ अब राइडरको बाइक त अभियसली राम्रो बनाइहाल्नुपर्छ, किनकि कता कता कुद्नुपर्छ, कता कता के गर्नुपर्छ होइन। अब त्यही हो, मैले यतिजेलसम्म स्टार्ट किन नगरेको भन्दाखेरि चाहिँ एकछिन स्टार्ट भयो भने पनि अफ भइदियो भने फेरि केही गर्दा स्टार्ट हुँदैन क्या, यस्तो धेरै प्रब्लम दिइरहेको छ मलाई। अब प्रब्लम त अभियसली मैले कुदाएरै प्रब्लम आएको होइन, अनि अब त्यही हो, घरबाट निस्क्यौँ। अब हामी म सिधै भनेको चाहिँ अब हाम्रो कमल दाईको ग्यारेजमा जाने बुधबारे, अनि त्यहाँनिर गएर चाहिँ सुरुमा यसको वायरिङहरू चाहिँ खोल्ने होइन, अनि त्यस पछाडि यो वायरिङको सामान अर्डर गर्न दिने। वायरिङको सामान चाहिँ आज दियो भने चाहिँ लगभग भरे बेलुकासम्म चाहिँ आइपुग्छ भन्दै हुन्थ्यो। इनकेस आज आएन भने पनि बाइक चाहिँ अब भोलिदेखि चाहिँ म मजाले बनाउँछु होइन, अनि एकदमै धेरै नोइज आइरहेको छ क्या बाइकबाट, हुन्छ नि लाइक यो अगाडिबाट चाहिँ त किरिङ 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 खालको हुन्छ नि, लाइक त्यो ट्रकहरूको आउँछ नि आवाज जस्तै आइरहेको छ, अनि पुरै बडी पनि एकदम कस्ने बेला भएको छ क्या त्यो रेन्ज टाइपले होइन, किनकि एकदमै धेरै नोइज आइरहेको छ बाइकबाट पनि, अनि एकदमै बिग्रिने चिजले मलाई एकदम सपोर्ट गराएको छ क्या। मेरो यो हातमा घडी लगाउँदै सबैले याद छ होला, अनि घडी पनि बिग्रिरहेको छ क्या मेरो, हुन्छ नि यो हातमा पनि घडी छैन क्या, तर घडीको दामले मलाई साथ छोडेको छैन होइन। अब त यो बुधबारे जाउँ अनि त्यस पछाडि म कमल दाईको ग्यारेजमा जान्छु होइन, अनि त्यस पछाडि बाइकको बारेमा मजाले डिटेलिङमा बुझेर गरेर चाहिँ म बाइकलाई बबालेसँगले बनाउँछु है त एभ्री वान। अनि क्या दामी बाटो हो, किनकि बुधबारेमा एउटा बाटो बन्छ अर्को बाटो बिग्रिन्छ होइन। हेलो सर, बुधबारेमा चाहिँ अहिले पुल्चोकको बाटो बन्दैछ, अब बुधबारे चोकको बाटो बिग्रिने पाला आयो क्या, अब एउटा थोक बन्छ बुधबारेमा, एउटा थोक बिग्रिन्छ क्या। म फाइनली कमल दाईको ग्यारेज आइपुग्यो गाइस, हेर्न सक्नुहुन्छ यु क्यान है, यो चाहिँ हाम्रो कमल दाईको गाडी छ कि बुधबारेको यो बिजुल अफिस हो, बिजुल अफिसको ट्याक्कै अगाडिपट्टि चाहिँ हाम्रो कमल दाईको पसल छ होइन, अनि यहाँ चट्टो लाएर बाइक राख्छु अनि त्यस पछाडि चाहिँ मिठो लाएर चाहिँ बाइक आज मिठोसँगले गर्ने हो होइन। यो लास्ट हुइल हो क्या लास्ट, अब यो बनाएपछि चाहिँ हुइल हान्दिनँ। ओके यो यो भाइ तँलाई थाहा छ त म किन आएको, अब यो जस्तो आयो नि अब यो त्यस्तो निस्किँदैन क्या, अब यो एक्स्ट्रा भएर निस्किन्छ अब। ओके गाइज, म चाहिँ फाइनली आइसकेको छु हाम्रो प्यारो दाईको पसलमा होइन, लाइक यु क्यान सी द प्लेस, म कहाँनिर बाइक बनाउँछु भन्दा चाहिँ तपाईँहरूलाई पनि बाइक बनाउनु मन छ भने चट्ट लाएर आउनु भयो, दाईकोले मिठो बनाइन्छ। अब दाई के लिनु गएको भाइ, तँलाई देखिरहेको थिएँ ब्याट्री होइन, यसको यसको के गर्नुपर्नेहरू भन्न, यसको वायरिङको सामान बनाउनु ल्याउनुको लागि यसको वायरिङ खोल्नुपर्छ अरे बडो डल्ले हो, अनि त्यसको नम्बर के हुन्छ अरे होइन, त्यो नम्बर देखाएर मात्रै वायरिङ ल्याउनु मिल्छ अरे नि त। अँ त्यसै के नम्बर, त्यो अब वायरिङ कसरी खोल्नु, कसले खोल्छ तिमीहरू, ल ल ल ओके ओके गाइज, अब त्यही अब एकछिन रेस्ट सानो अनि त्यसपछि लाइक मोबाइल नै यस्तै भिडियो हान्छ है त ल। मेरो चाहिँ बाइकको चाहिँ सामान खोल्न सुरु भइसकेको छ, केटाहरूले खोल्न सुरु गरेको छन् होइन, अब चाहिँ अब एक एक पार्ट सानो सानो पार्ट खोल्दै खोल्दै डल्लै वायरिङ निकाल्ने गाडीको, अनि त्यसपछि वायरिङ चाहिँ देखाउने, हाम्रो जहाँबाट सामान ल्याउने त्यो वायरिङ देखाउने, अनि त्यसपछि वायरिङको सामान आउँछ, अनि त्यस पछाडि चाहिँ नयाँ वायरिङ सबै कुरामा नयाँ हुन्छ। यो एक्जस्टरी म नयाँ हाल्छु, यो एक्जस्ट पनि हाल्दिनँ अब, बाइक एकदम सिम्पल एन्ड फाइन बनाउने क्या, लाइक बबल छ भने बाइकको हालत यस्तो भइसक्यो, सबै खोलिसक्यो हेर्नु होला होइन, अझै खोल्नु बाँकी छ, अझै यो लट्टै खोल्नु बाँकी छ कि, सबै खोलेर डल्लै चेन्ज हाल्नुपर्छ क्या, अब हुन्छ नि आम्मा। लगाएछ, हामी चाहिँ सामान लिएर जान्छौँ, सामान देखा भाइ,
हामीसँग यो वायरिङको सामान छ। अब हामी वायरिङको सामान लिएर यहाँ अगाडि जाँदैछौँ हाम्रो सुभ साईकोमा, होइन। मसँग खतरा बाइक छ, रेडियर कि रिडर के भन्ने बाइकको नाम पनि थाहा होइन, राइडर राइडर। ल हाम्रो दाईको पसल चाहिँ सुभ साईको। अनि के छ भाइ, के छ मेरो दाई, सन्चो दाई, यसो फोनहरू चाहिँ आउँछ नि कान्छा। ल अब त्यो दाइले मजाले हेर्दै हुन्छ होइन। ओ मेरो भाइ के छ कान्छा, सन्चो छौ, कहाँ पुगेर हो? अस्ति हेर्छ यहाँ भाइ त उहाँको भाइ गर्नु कति रहेछ नराटिकन हुन भयो छ हो अस्तिको ब्रेकअप ठिक छ ठिक छ ठिक छ। ल दामी दाइ हेर्नुहोस् दाइ के छ दाइ अनुभव, के तपाईँ के छ दाइ अनुभव? तिम्रो बाइक कुदा अलिक राम्रो ठिक भएन भाइ। ल गाइज मैले चाहिँ न बोल्छु ल, यो सबै सामान फेर्न आँटेको होइन। यसको दाम चाहिँ यहाँनिर चाहिँ हाम्रो दाइकोमा 2500 जति पर्छ। यसको कटआउट हेर्नु त यो कटआउट होइन, यसको 4000 पर्छ। यो डल्लै यो यसलाई चाहिँ डल्लै दाइले कति 7000 कि 8000 भन्दै हुन्थ्यो। अनि यो सिडिएलाई 5000। गाइज मलाई चाहिँ गाह्रो हुने भयो जिन्दगी पाल्नुको लागि होइन। मलाई आसन गर्लफ्रेन्ड किन नमनाएको तपाईँलाई थाहा भइहाल्नु भयो होला। बाइक पाल्न गाह्रो भएर चाहिँ गर्लफ्रेन्ड कसरी पाल्नु होइन? अथे के अरे दाइ, दाइले चाहिँ दिदी बहिनीहरूलाई बोकेको पनि देख्न सक्नुहुन्न होइन। ठिक छ दाइ, तपाईँको कुरा म बुझ्छु दाइ। तपाईँ चाहिँ बाइक यहाँ थन्क्यो मेरो होइन, र मेरो सामान चाहिँ अब दाइलाई मैले अर्डर दिइहालेँ, तपाईँहरूले देखिहाल्नु भयो होइन। मेरो बाइक आज यहाँ बस्छ, अनि मेरो बाइक चाहिँ भोलि फेरि आएर म कन्टिन्यू गर्छु मेरो बाइक बनाउनु होइन। अनि त्यसबाट चाहिँ मेरो बाइकमा म के फेर्छु के गर्छु सबै तपाईँहरूलाई देखाउँछु। मेरो भिडियो सबै हेर्नु होला होइन तपाईँहरूले। अब त्यही म घर निस्किन आँटेको थिएँ। एभ्री वान कान्छा, त्यो मेरो जति पनि सामानहरू फेर्न आँटेको छ नि होइन, सबै राखिदिनु ल, कुनै काहीँ नगर्नु ल। ओके गाइज, नेक्स्ट डे स्टार्टिङ अ भ्लग होइन। अब हिजो जे जे भएको थियो भइहाल्यो, रेडी खाएर पनि ल्याउने। अब त्यस पछाडि चाहिँ अब मेरो फाइनल्ली चाहिँ मेरो सामानहरू चाहिँ आइसकेको छ होइन। त्यो वायरिङहरू मैले म आफ्नै सामानहरू आइसकेको छ। अब म वायरिङ लिन जाँदैछु, अनि वायरिङ लिन चाहिँ ओके कान्छा हिँड्न, बाइक कुदाउँदा हिँड्न, छिटो कुदाउँदैन तिमी कुदाउँ, तिमी हिँड्न नि त। मैले चाहिँ सामान यति धेरै यति लिएको छु होइन। जस्तै यो चाहिँ मेरो वायरिङको सेट भइहाल्यो, यो चाहिँ मेरो वायरिङको सामान, यो भनेको मेरो मोबिल, यो भनेको साइलेन्सरमा लाउने कभर, यो फलामको चाहिँ सिसाको, यो रेक्टिफायर, अनि यो भनेको कटआउट, यो भनेको सस्पेन्सन बुस्ट, यो भनेको हाम्रो एयर फिल्टर, एक्सलेटरको तार, दुईवटा स्विच, मोबिल फिल्टर। त्यसबाट अझै एउटा सामानहरू हजुरलाई पुगेको छैन, त्यो सामानहरू फेरि म लिन आउँछु। अब साथीभाइहरू सामानहरू किनियो चट्ट लाएर, यहाँ कार्टनमा छ एक कार्टन सामान। यतिले चाहिँ बाइक राम्रै बन्छ भने आश्रमलाई होइन। अब मैले 15000 जति, हेलो मेरो भाइ के छ ठिक छ? लगभग मैले 15000 सामान उठाइहालेँ। अब यो 15000 सामानले चाहिँ राम्रो काम गर्छ भने आश्रम मेरो होइन। अब त्यही हो झट्ट जाउ, 15000 सेलाइसक्यो है, बाइक बनाउन सुरु गरे होइन, 15000 सेलाइसक्यो मेरो। अब अझै सेल्न बाँकी छ, अझै धेरै सेल्न बाँकी छ। सामानहरू मजाले के छ, त्यो क्याकको कुरा हाने हजुरले वायरिङहरू यो रहेछ दाइले, बिचरा गाह्रो भइसक्यो दाइले मिलाउनुको लागि। अब मेरा काम फटाफट से हो रहा है, कमल दाई इधर उधर तार मिला रहा है, और ये डगी के जैसे पोज दे के बैठ रहा है इधर गांडू। रेटरी फैन से इसलिए भाई साथी भाई इसलिए काम भोल्टेज सर्कुलेसन कर बाइक बनने को बनने मेरे है इंडिकेटर भी हाँ मैं फाइनली साथी भाई राइडर मोटरसाइकल सोचो बनाकर बाइक चला इंडिकेटर दाइले फिट हाँ देखा मिठोसंगे अस पड़ी वायरिंग लगभग सब काम सको गाह्रो भइसक्यो आज पनि काम सकिन्छ जस्तो लागेन साथीहरू के छैन पेट्रोल किन चाहियो अनि सर्ट दाइ के गयो एक थोपो पनि छैन हो दाइ एक थोपो त छ क्या दाइ आज पनि काम सकिन बाइकको आज पनि बाइक छोडेर जानुपर्ने भयो हात खराब यति यति चाहिँ बुझाइसकेँ अझै यति बुझाउन बाँकी छ होइन गाइस यत्रो दिन भइसक्यो होइन म बाइक बिना बसिरहेको छु म हिजो अस्ति पनि ग्यारेज जान्छु बाइक बनाउँछु बाइक ल्याउँछु भनेको थिएँ तर मेरो बाइक यति दिन लाग्यो टाइप बनाउनुको लागि चाहिँ लाइक 5 to 6 डेज जति मेरो बाइक बनाउनु लाग्यो त्यही भएर भ्लग पनि आइरहेको थिएन तपाईँलाई थाहा छँदैछ मलाई भ्लग पनि हालिरहेको थिएन र फाइनली मेरो बाइकको काम चाहिँ सकियो अरे होइन अब पुरानो बाइक हो हल्का खर्च भइहाल्छ हल्का कामहरू पनि भइहाल्छ होइन त्यही भएर चाहिँ म चाहिँ आज बाइकको डेलिभर लिन जाँदैछु बुधबारी कमल दाईको ग्यारेजमा होइन अनि त्यही हो अब मेरो भाइ आउँदैछ प्रवीण प्रवीण भाइलाई मैले जस्तो बोलाएको थिएँ भाइ मलाई बुधबार लिएर चाहिँ हिँड्न भन्दै थिएँ मैले भाइलाई बोलाएको छु भाइ आउँदैछु पर हेर्नु है त ल अब त्यही हो भाइ आउँछ भाइ आएपछि भाइ र म सँगै जाने अनि बाइक हल्का एकचोटि चेक गर्ने होइन सबै चेक गरिसके पछाडि चाहिँ दाइलाई पनि पेमेन्ट गर्छु म त्यस पछाडि चाहिँ बाइक लिएर आउँछु पढेँ ठिक छ तेरो दाइको बाइक बिग्रेर जहिले हेरिरहेको छ बाइक बिना हेरिरहेको छ क्या अब कमल दाइको माथि के साह्रो छ
ओके गाइस अब थे भाई रो मैं सीख हई अब बाइक लिखने को लिए भाई खतरा कस्तो उड़े आए यार कस्त कु गाड़ी ला सरकारी गाड़ी भेज अलग अगड़ी उ बाइक रहा तो बुलेट रहा भाड़ा हो बग्लो तेल निकाल्दै मेरे बाइक को ल भाई ल थैंक यू सो मच ल कान्छा इसलिए मेरे बाइक को तेल चोर्द हे चोद्रा में ऐसा कमल दाइले निकाल लगा है ठीक निकाल न निकाल ओके साथी भाई भाई पम्प में पुग्ने हो फिर बाइक फिर अलग दामी नौ कंसा सन्चै कमल दाइले तेल निकाल बस डबल कमल ओके गाइस मेरे बाइक से फाइनली कम्प्लिट भैस हेन सकूँ यहाँ है लाइक अलमोस्ट माई बाइक इज रेडी अभी मैं मेरे बाइक चाहिए सीम्पल बना अब कई दिन पसंद इसको टायर चेंज कर मैं अलग इसको लाइक फेरे को एसेसोरीज लाइक मैं के फेरे भादा खेल लाइक मैं इंडिकेटर हाँ लुकिंग ग्लास हाँ अस पड़ी इसको मैं वायरिंग चेंज करें वायरिंग डल्लै नया हे तो जैसे यहाँ ये वायरिंग हेर सकून है ये वायरिंग भो अभी वायरिंग जो डल्लै नया हो क्या अभी यह प्लग नया अभी लाइक धेरे कुछ बाइक को मन नया हालांकि है अभी इसको स्पेशल थैंक्स फर मेरे कमल दाई ये काम से कसम को मोगे लेखे दिशु है राम र मिठो काम से कमल दाई देखि बाइक कर जी सुक गए सकते हैं खोक्ने खोक् ए दिए देखा अभी हेन काम हेन भाषा भाँ सब नस तर कमल दाई वन अफ द बेस्ट मम्मी म सब ग्यारेज तीर बाइक बनाऊँ है लाइक मेरेजी बाइक बना तर लाइक मेरे बाइक को मूटू हो लाइक मेरे बाइक से अरुति सकते जो लगे म कमल दाई को मैं आँचु मैं धेरे खोकाएं तब बेला चेक कर मैं लेकर आँदा होनी युके सीधे वेदर आज को वेदर एकदम बवाल हाई बुधारे तब हेन सकून है अंत भाई मिठोस के खाते ये अलग भि हाँ लगभग ओके मैं के सामान बनाए तो तब देखा चाहूँ भाई के बनाए मैं के करें एकचोटि बाइक को सब सामान देखा दे, यो बनाए ये गए सब भन्द मेन सब वायरिंग जाने थे वायरिंग फेरी सब अभी वायरिंग ग्लास ये कोईल को तार भिड़े छुटे कोईल सब बनाए कोईल कर मिसाइल हानी थोड़ी सब सर्विसिंग कर फिल्टर टाइलेट गए रेट्रीफायर फिर भाई ठीक ओके गाइस अब थे भाई ने मैं भाई पैट्टा पुट्टा मैं बुझी हाँ हमें मेन भनेको हम वायरिंग बिग्रिया थे वायरिंग हमें बनाई सके पछाड़ी हमारे भित्र तो बुलेट में जो मैग्नेट होता तो मैग्नेट में अब साउंड को हल्का तो रेस कराखे अप एंड डाउन के कटिंग सटिंग के दाइले मैं बुझाए है तो मैग्नेट में हल्का तारलुज भएको कारणले हमारे बिग्रिया तो हमें बनायो अभी हमें रेट्रीफायर फेरियम मोबाइल फेरियम एयर फिल्टर फेरियम लाइक हमारे बाइक को सब कुछ फेरियम अब ये करता भएन अंतिम में यह बाइक में लगे बेच दी भर तो मन सक इस अज नहीं बनाऊ अब तो तब मैं खास काम देखा ये बिग्रे तर ये बनाने पर समय लगे क्योंकि दाई को धेरा बाइक से हेन सकता दाई को यहाँ धेरे काम पड़ सब बाइक हेन पे मेरे बाइक मात्र हेर भी भैन है अब तो ये अलमोस्ट सब काम सको अब पेमेंट भाई पेमेंट दाई कर दूसरा दाई को क्यूआर पढ़ाई मैं दाई को क्यूआर हाल दी दाई को क्यूआर में हाल दी है क्या आने के में ए मेरे फैन हो मेरे ठूल मम्मी हो मेरे फैन भी हो तो है भाई होनी है अब मिस्कुँ हाई अब यह सामने सब तब देखी हाल के बना तब मैं भनी हाँ अब इसको कस्टर को कुरा पाखे सामान को मात्र कस्ट लगभग मैं वायरिंग मोबाइल एयर फिल्टर अंड इच एंड एवरीथिंग सानो सानो सामान तब देखी हाँ लगभग मैं सामान फेरे अलमोस्ट 15,000 को मेरे सामान लगे के लगे भर तब अच्छे डिटेल में बुझ्क मैं डाइरेक्ट कंटैक्ट कर भनदिंचु है ये बनाई सके बाइक एकदम मक्खन भग सर्विसिंग दाई को कस्ट बनकर 2,000 रुपीज लिखा दाइल फाइव डेज दाइल बाइक राख्व फाइव डेज को दाइल 2,000 रुपीज चार्ज करूसम म सैटिस्फाई छू लाइक 15,000-17,000 रुपीज मेरे कस्ट लगे अब ते हो मैं निस्कुँ अब निस्क भाई मनीषे को अब निस्क माइ गड क्या दामी भाई बाइक तो क्या फ्रेश कैब हो तर मैं बाइक अप्ठारो लगे क्यों अप्ठारो लगे भादा ये लुकिंग ग्लास लगा चलने मेरे बानी छैन प्राय लाइक प्राय जस्तो छैन अभी तेस पड़ी ये अगड़ी को सकप उठा भी मैं हल्का लाइक अग्लो फील भैर बाइक को है अभी तो सामान को प्राइस मैं एकदम नेगोसिएबल लगे
तपाईहरुलाई चाहिँ लाइक बुलेट बाइकको कुनै पनि तपाईहरुलाई सामान चाहियो कुनै पनि के चाहियो तपाईहरुले मलाई मेसेज गर्न सक्नुहुन्छ तपाईहरुले एकदम राम्रो प्राइसमा म तपाईहरुलाई दिन सक्छु अनि सर्भिसिङ पनि दाइको एकदमै राम्रो हो के लाइक 2-5 दिन दाइले राख्यो भने यस्तो बनायो भने चाहिँ छिटो बुझ्यो हैन त्यसले 2000 रुपीस लियो मबाट त्यसमा म सटिस्फाई नै छु अब त्यो फर मोर अब कमिङ डेजमा चाहिँ म अब भिडियोहरू राम्रो राम्रो हाल्दै गर्छु मैले 3-4 दिन भिडियो हालेको थिएँ तपाईँहरू देखिराख्नु भएको थियो बिकज अफ मेरो बाइक पनि मसँग थिएन नि त त्यही भएर मैले भिडियो नै हाल्न पाएको थिइनँ होइन तपाईँहरूमा हाम्रो प्यारो अभिषेक ढकाल भाइले चाहिँ ठ्याक्कै बुधारी चोकदेखि चाहिँ ठ्याक्कै यो हाम्रो लेफ्ट साइडपट्टि चाहिँ हाम्रो ब्रु स्केप भन्ने क्याफे खोलेको छ हाम्रो प्यारो अभिषेक भाइले होइन यहाँ चाहिँ तपाईँहरू आइसके पछाडि चाहिँ के पाउनुहुन्छ भन्दाखेरि चाहिँ यहाँ भाइले चाहिँ अब टिचिङहरू पनि गर्छ होइन म बाइकलाई अलिक यतै राख्नु पऱ्यो अनि मात्रै बोल्छु ल गाइस तपाईँलाई एक दुईवटा कुराहरू म तपाईँलाई बुझाउँछु हेर्नु अनि त्यसरी म भिडियो हिँड्नु हुन्छ है त ल र तपाईँलाई मैले भनिहालेँ बुधबारे चोकदेखि ठ्याक्कै पूर्वपट्टि ब्रु स्के क्याफे मेरो प्यारो भाइ अभिषेक ढकालको तपाईँहरू यहाँ आउँदाखेरि चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँहरू यहाँनिर आएर पढ्ने कुराहरू पाउनुहुन्छ जस्तो तपाईँहरूलाई बारिस्टाहरू पढ्नु मन छ तपाईँहरूलाई नयाँ नयाँ कुरा कफीको बारेमा केही बुझ्नु मन छ तपाईँहरू यहाँ आउँदा हुन्छ कन्ट्याक्ट नम्बर यहाँ छ होइन अब त्यही हो म यहाँ भित्र एकछिन बस्छु अनि त्यसपछि म निस्किन्छु है अनि हाम्रो प्यारो भाइलाई पनि भेटौँ भाइहरू साथ भित्रै होला यताबाट छिर्नु सक्थेँ तर यताबाट चाहिँ अलिकति भाइहरू पढ्दैछ नि त अहिले तपाईँहरूलाई म पढेको नै एकचोटि देखाइदिन्छु त भाइ हाम्रो अब पढ्ने ठाउँ चाहिँ यिनीहरू हो तपाईँहरू हेर्न सक्नुहुन्छ भाइले यिनीहरू पढाउँछ अब अल स्टुडेन्टहरू बाहिर गएको छ लाइक आउने क्रमहरू जारी छ स्टुडेन्ट सबैजना स्टुडेन्ट हो नि है ल ठिक छ ल भाइ सुन न यहाँको टिचिङ चाहिँ कसले गर्छ ल दुईजना जस्ट यहाँको मेन टिचिङ चाहिँ तिमी गर्छौ नि त ल मेरो भिडियो हेरेर आयो भने के गर्छौ तिमी भिडियो हेरेर आयो भने के गर्छौ राम्रोसँग सिकाइन्छौ नि सबैलाई ल ओके ओके गाइस त्यही हो तपाईँहरूलाई देखाइहालेँ मैले कसले सिकाउँछु त्यो पनि तपाईँलाई मैले भनिहालेँ र गाइस म चाहिँ फाइनल आइसकेको छु भाइको यो हाम्रो जुन यो भित्रको यो जुन सराउन्डिङ यो जुन दामी तपाईँहरू देखिराख्नु भएको छ यो चाहिँ हाम्रो बुधबारेमा नयाँ खोले क्याफेको र यहाँको अर्डर पनि म तपाईँलाई देखाउन चाहन्छु मेरो प्यारो भाइ अभिषेक ढकाल यस मेरो भाइ के छ तिमी त पढेर बसिरहेको छ त के पढिरह अरे के हो यो के को बुक हो आमा साइकोलोजी अफ मनी आमा यो भाइको मनी माइन्डेड है यो भाइ त नि र ठिक छ भाइ यो क्याफेको बारेमा थोरै केही भन्दैन भ्युवर्सहरूलाई तपाईँहरू के भन्ने भन्दाखेरि बुधारेमा नयाँ क्याफे खोलेको छौँ होइन दाइको ब्लग हेरेर आइदिनु भयो भने हामी बारिस्टा ट्रेनिङदेखि लिएर क्याफेमा पनि केही डिस्काउन्टहरू दिन्छौँ आइदिनु होला भिजिट गरिदिनु होला त्यही हो भाइलाई म धेरै बोल्न सक्दैन किनकि भाइलाई अलिकति अब यो क्यामेरासँग आइटो आई कन्ट्याक्ट गर्ने भाइसँग अलिकति त्यो अब हुन्छ नि सबैजना मान्छे आफू पनि एउटा खुबी हुन्छ अब त्यो म तपाईँलाई धेरै कुरा केही भन्न चाहिँ तपाईँले एकचोटि यो ठाउँ भिजिट गर्नु एकदमै बबाल एकदमै दामी ठाउँ छ अब यति नै भन्दै गाइस तपाईँलाई मेरो भिडियो आजको पक्कै नै मन पऱ्यो होला तपाईँलाई यस्तो चाहिँ म भिडियो फेरि दिनु छु भन्दै आजको भिडियो यति नै गाइस थ्याङ्क्स फर वाचिङ थ्याङ्क्स फर लभिङ डन फर गिट लाइक सेयर सब्सक्राइब भन्दै आजको भिडियो यति नै थ्याङ्क यू।